सोमबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै नेपाल कराते महासङ्घका अध्यक्ष दावा गुरुङ र सम्झना ल्याबोरेटोरीका अध्यक्ष उर्दीप जोशीले मुख्य प्रायोजन सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। प्रतियोगिता अवधिभर सम्झना ल्याबले उपचार टोली र आकस्मिक सेवाका लागि एम्बुलेन्सको व्यवस्था गर्ने सम्झौतामा उल्लेख छ। 50औं राष्ट्रिय कराते प्रतियोगिताबाट छनौट भई राष्ट्रिय टोलीमा पर्ने 23 खेलाडीलाई अर्को वर्ष आयोजना हुने 18औं एसियाली खेलकुदसम्म सम्झना ल्याबले निशुल्क ल्याब टेस्ट गर्नेछ। त्यस्तै एसियाडसम्म 23 खेलाडीलाई सम्झना ल्याबले 2 सेट खेल सामग्री उपलब्ध गराउने बताइएको छ। अर्को वर्ष आयोजना हुने एसियाली खेलकुद सन् 2019 नेपालमै आयोजना हुने 13 दक्षिण एसियाली खेलकुद र सन् 2020 ओलम्पिकलाई समेत ध्यानमा राख्दै खेलाडीलाई तयार पार्ने उद्देश्यका साथ प्रतियोगिता आयोजना गर्न लागि हो। प्रतियोगितामा 5 विकास क्षेत्र, 3 विभागीय टिम, त्रिभुवन आर्मी क्लब, नेपाल प्रहरी र नेपाल एपिएफ क्लब गरी 8 टोलीका बढीमा 184 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्।